नमस्कार साथीहरू, तपाईहरू सबैलाई पोलिटिकल स्पेक्टेकलमा स्वागत छ। आज हामी पोलिटिकल इन्स्टेबिलिटी अफ 2007 र 2007 टु 2017 को बारेमा कुरा गर्न गइरहेका छौँ। राजनीतिक अस्थिरता 2007 र 2017 को बिचमा भएको यो राजनीतिक अस्थिरताको बारेमा हामी आज परिचर्चा गर्न गइरहेका छौँ। आऊ अगाडि बढौँ टपिकमा। दिल्ली एग्रिमेन्ट फर्स्ट फागुन 2007 बियसमा भएको दिल्ली एग्रिमेन्टमा के थियो भन्दाखेरि एउटा इन्टेरियम गभर्मेन्ट फर्म हुन्छ नेपाली कङ्ग्रेस र राणाको। 5वटा चाहिँ नेपाली कङ्ग्रेसका मेम्बर हुन्छन् भने 5जना राणाको मेम्बरहरू हुन्छन् र मोहन शमशेरको अन्डरमा हुन्छ यो गभर्मेन्ट बनेर। अनि यो गभर्मेन्ट फर्म भयो। यसपछि एउटा इन्टेरियम कन्स्टिट्युसन पास भयो। फर्स्ट कन्स्टिट्युसन टु बी पास्ड इन नेपाल है। इन्टेरियम कन्स्टिट्युसन पास भयो 17 चैत्र 2007 बियसमा। अब यो कन्स्टिट्युसनको फिचर्सहरू चाहिँ के थियो त भन्दाखेरि फर्स्ट कन्स्टिट्युसन टु बी इन्फोर्स्ड। पहिला पनि एउटा 2004मा एउटा कन्स्टिट्युसन एउटा लेखिएको त थियो, तर त्यो कन्स्टिट्युसन चाहिँ इन्फोर्स हुन सकेन भने यो कन्स्टिट्युसन चाहिँ इन्फोर्स्ड भयो। त्यही भएर यसलाई चाहिँ फर्स्ट कन्स्टिट्युसन टु बी इन्फोर्स्ड भनेर भनिन्छ। अनि यो डेमोक्रेटिक नेचरको थियो हैन, डेमोक्रेसीलाई सपोर्ट गर्ने नेचरको थियो यो कन्स्टिट्युसन। सिभिल राइट्स अफ सिटिजन वे डिफाइन्ड भनेको सिटिजनको राइट्सहरू के हुन्छ भनेर त्यो चाहिँ डिफाइन गरेको थियो कन्स्टिट्युसनभित्रमा। अनि एम्ड एट होल्डिङ कन्स्टिट्युएन्ट एसेम्ब्ली इलेक्सन भनेको चाहिँ संविधान सभाको इलेक्सन हेल्ड गर्ने चाहिँ यसको एम थियो। किनभने यो इन्टेरियम कन्स्टिट्युसन थियो। यो भनेको चाहिँ एउटा टेम्पोरेरी कन्स्टिट्युसन थियो जुन चाहिँ यो एउटा समयसम्मको लागि चाहिँ कन्ट्रीलाई गभर्न गर्नको लागि बनाइएको थियो। र मेन अब्जेक्टिभ भनेको चाहिँ एउटा कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सन गरेर कन्स्टिट्युसन एसेम्ब्लीबाट नै नयाँ कन्स्टिट्युसन बनाउने थियो। तर यो एम चाहिँ कहिले आएर पुरा भयो त भन्दा 2072मा आएर पुरा भयो। किन भन्दाखेरि त्योभन्दा अगाडि कहिले पनि हाम्रो देशमा कन्स्टिट्युसन एसेम्ब्लीले एउटा कन्स्टिट्युसन दिन सकेन। कन्स्टिट्युसन एसेम्ब्लीको इलेक्सन पनि 2064मै भयो। त्योभन्दा अगाडि यसको इलेक्सन पनि भएन हैन। अब यसमा अर्को इम्पोर्टेन्ट फिचर्स चाहिँ के थियो त्यो कन्स्टिट्युसनमा भन्दाखेरि प्रोभिजन अफ पब्लिक सर्भिस कमिसन भनेको लोकसेवा आयोग भयो। अडिटरी जनरल भनेको त्यो महालेखा भन्छ हैन, त्यो चाहिँ के भयो त भन्दा गभर्मेन्टहरुको यताउति गभर्मेन्टहरु अडिट गर्ने त्यस्तो टाइपको भयो अडिटरी जनरल भनेको, अडिटर जनरल भनेको। अनि एडभाइजरी काउन्सिलहरु, एडल्ट फ्रेन्चाइज भनेको चाहिँ भोट दिने 18 वर्ष माथिकोले भोट दिने भइहाल्यो। एडभाइजरी काउन्सिलहरु भनेको चाहिँ त्यही सुझाव सल्लाह दिने भइहाल्यो। अब 2007 टु 2017 को पिरियड भनेको चाहिँ लार्जली भनेको चाहिँ क्लास अफ राणा एन्ड कङ्ग्रेसकै पिरियड भनेर बुझिन्छ। यसले नै गर्दाखेरि एउटा पोलिटिकल इन्स्टेबिलिटी आयो देशमा हैन। नेपाली कङ्ग्रेस र राणा बिचको यो जुन द्वन्द्व भयो, यो द्वन्द्व भन्नाले फाइट भन्नु आइडियोलोजिकल वार भनौँ न। अब त्यसलाई के भन्छ भन्दाखेरि वेपनसित वार नभए पनि हुन्छ नि, एक दुस्रेको तर्फ होस्टाइल थिए तिनीहरू दुईजना, जुनले गर्दाखेरि चाहिँ के भयो त एउटा अस्थिर सिचुएसन क्रिएट हुन पुग्यो हैन। त्यो उनीहरूको कन्फ्लिक्टले गर्दाखेरि चाहिँ गभर्मेन्टहरु राम्रोसित काम गर्न सकेनन् हैन। अनि यही बिचमा चाहिँ एउटा स्टुडेन्ट लिडर चिनिया काजी भन्नेको चाहिँ उस भयो के अरे मर्डर भयो। अनि यसपछि चाहिँ के भयो त भन्दाखेरि राणाले चाहिँ यसको जिम्मेवार काङ्ग्रेसलाई मान्थे भने काङ्ग्रेसले चाहिँ राणालाई मान्थ्यो। यसले गर्दाखेरि एउटा कन्फ्लिक्ट गभर्मेन्टमा आयो हैन। अनि त्यसपछि के भयो त नेपाली कङ्ग्रेसको क्याबिनेट मेम्बरहरूले सबै मिनिस्टरहरूले चाहिँ रिजाइन गरिदिए। अनि यसले गर्दाखेरि दबाबमा आएर प्राइम मिनिस्टर मोहन शमशेरले पनि रिजाइन गर्नु पर्यो, गभर्मेन्ट अन्डर मातृका प्रसाद कोइराला। यसपछि चाहिँ के भयो भन्दाखेरि मोहन शमशेरले रिजाइन गरिसकेपछि चाहिँ मातृका प्रसाद कोइरालाले चाहिँ यो नयाँ गभर्मेन्ट फर्म गरे। यो गभर्मेन्टको रेस्पोन्सिबिलिटी चाहिँ के थियो भन्दा इस्टाब्लिसमेन्ट अफ इन्डिपेन्डेन्ट जुडिसियरी भनेको एउटा अब न्यायपालिका, एउटा इन्डिपेन्डेन्ट न्यायपालिकाको स्थापना गर्नु नै यसको एम थियो। अनि इम्प्लिमेन्टेसन अफ प्रोभिजन अफ पब्लिक सर्भिस कमिसनको प्रोभिजनहरूलाई इम्प्लिमेन्ट गर्ने, होल्ड द इलेक्सन अफ कन्स्टिट्युसनल एसेम्ब्ली संवैधानिक सभाको इलेक्सन होल्ड गर्ने। अनि त्यसपछि इन्स्योर सिभिल राइटहरू जुन लेखिएको थियो, डिफाइन गरिरहेको थियो, तिनीहरूलाई चाहिँ इन्स्योर गर्ने हैन। तर भेरियस पोलिटिकल पार्टिज लाइक प्रजा परिषद सिपिएन इस्टाब्लिस्ड अ युनाइटेड फ्रन्ट एन्ड डिमान्डेड टु फर्म मल्टी पार्टी गभर्मेन्ट। अब के भयो त भन्दाखेरि एउटा कङ्ग्रेसको मात्र गभर्मेन्ट थियो है, तर अरू पार्टीहरूले पनि एउटा ट्रु डेमोक्रेसीमा चाहिँ के भन्दाखेरि अब नयाँ इलेक्सनमा नगइन्जेलसम्मको लागि हुन्छ नि एउटा मल्टी पार्टी गभर्मेन्ट फर्म गर्नुपर्छ, एउटा कन्सेन्सस बिल्ड गर्नुपर्छ भनेर चाहिँ अरू पार्टीहरू जस्तै प्रजा परिषद सिपिएनहरूले चाहिँ एउटा युनाइटेड फ्रन्ट बनाएर चाहिँ एउटा डिमान्ड राइज गरे हैन।
अब मिनवाइल डाक्टर केआई सिंह स्टार्टेड रिभोल्ट अगेन्स्ट द गभर्मेन्ट। डाक्टर केआई सिंह जुन चाहिँ नेपाली कङ्ग्रेसको बेलामा कमान्डर थिए, नेपाली कङ्ग्रेसको यो रिभोल्युसनको बेला कमान्डर थिए र जुनलाई चाहिँ दिल्ली एग्रिमेन्ट, जुनलाई चाहिँ के भयो त दिल्ली एग्रिमेन्ट मन परेको थिएन होइन। राणाहरू अझै पनि पावरमा छन्, अझै पनि राणाहरूकै अलि उसमा स्टेटमा दबदबा छ भन्ने टाइपको उनमा फिलिङ थियो होइन। त्यही भएर चाहिँ उनले के अरे त गभर्मेन्टको अगेन्स्टमा चाहिँ रिभोल्युसन गरे होइन, रिभोल्युसन गर्ने प्रयास गरे। तर उनी चाहिँ सफल हुन सकेनन् र उनी तिब्बतमा गए, भागेर तिब्बत गए। भीमदत्त पन्त अफ वेस्टर्न रिजन स्टार्टेड मुभमेन्ट इन फेभर अफ ल्यान्ड ओनरसिप, वेलफेयर, स्टेट एन्ड सेक्युरिटी। भीमदत्त पन्त भन्ने एउटा वेस्टर्न रिजनतिरको मान्छेले चाहिँ हुन्छ नि ल्यान्ड ओनरसिप, वेलफेयर, स्टेट र सेक्युरिटीको लागि चाहिँ मुभमेन्ट स्टार्ट गरे होइन। अनि ऊ चाहिँ के थियो दिल्ली एग्रिमेन्टको अगेन्स्टमा पनि थिए र अनि उनलाई चाहिँ आर्मीले डडेलधुराको फरेस्टमा मारिदियो। कन्फ्लिक्ट टुक प्लेस इन नेपाली कङ्ग्रेस एबाउट गभर्मेन्ट एज अ रिजल्ट गभर्मेन्ट अन्डर मातृका प्रसाद डिजल्भ। अनि के भयो त अब नेपाली कङ्ग्रेसभित्र नै के भयो त मातृका प्रसाद कोइरालाको गभर्मेन्टलाई लिएर उस भयो, एउटा कन्फ्लिक्ट सुरु भयो। किन भन्दाखेरि अब त्यहाँ चाहिँ धेरै फ्याक्सनहरू भयो नेपाली कङ्ग्रेसभित्र नै, जुनले गर्दाखेरि चाहिँ के भयो त यो गभर्मेन्ट डिजल्भ हुन पुग्यो। त्यसपछि किङ महेन्द्रले चाहिँ एउटा एडभाइजरी गभर्मेन्ट फर्म गरे होइन, तर यो पनि के भयो त छिटै डिजल्भ हुन पुग्यो। अनि त्यसपछि के भयो त अगेन 5 मेम्बर गभर्मेन्ट वाज फर्मड अन्डर मातृका प्रसाद कोइराला, चेयरपर्सन अफ नेसनल पिपल्स पार्टी, स्प्लिट फ्रम कङ्ग्रेस। यो के भयो त भन्दाखेरि अब यो जुन विवाद थियो जुनले गर्दाखेरि चाहिँ मातृका कोइरालाको गभर्मेन्ट ढल्यो होइन, डिजल्भ भयो। त्यसपछि के भयो त उनीहरू स्प्लिट भएछन् र अर्को पार्टी फर्म गरेछन्। अनि त्यो पार्टी मातृका प्रसाद कोइरालाकै लिडरसिपमा चाहिँ त्यसपछि अर्को 5 मेम्बर गभर्मेन्ट फर्म गरियो। तर अनि यो 5 मेम्बर गभर्मेन्टले चाहिँ एउटा सफिसियन्ट हुन्छ नि, 5 मेम्बर गभर्मेन्टले चाहिँ सफिसियन्टली देशलाई प्रोपरली रन गर्न नसक्ने भएर त्यहाँनिर अरू असिस्टेन्ट मिनिस्टरहरू अरू पनि एड गरिरहेको थियो होइन, उनीहरूलाई हेल्प गर्नको लागि गर्न चाहिँ। अनि उनको गभर्मेन्ट अब मातृका प्रसाद कोइरालाको गभर्मेन्ट चाहिँ इन्टरनल कन्फ्लिक्टै घेरिरहेको थियो, आफ्नै पार्टीभित्रको इन्टरनल कन्फ्लिक्टहरूले घेरिरहेको थियो होइन। अब देशमा पिस सेक्युरिटीहरूलाई चाहिँ राम्रोसित मेन्टेन गर्न नसकेको अवस्था थियो र उनको गभर्मेन्ट पनि 2011 बियर्समा डिजल्भ भयो होइन। अनि यसपछि के भयो त किङ त्रिभुवन पनि यसपछि चाहिँ किङ त्रिभुवनको पनि निधन भयो र त्यसपछि महेन्द्र पावरमा आयो। अब के भयो त भन्दाखेरि जुन चाहिँ पहिला चाहिँ राणा भर्सेस नेपाली कङ्ग्रेस थियो, पछि चाहिँ नेपाली कङ्ग्रेस भर्सेस नेपाली कङ्ग्रेस थियो, उनीहरूको इन्टरनल कन्फ्लिक्ट थियो। अब चाहिँ त्यहाँ एउटा राजाको एङ्गल पनि आयो, किन त अब राजा पनि किन भन्दाखेरि महेन्द्र भनेको चाहिँ एउटा एम्बिसियस किङ थियो कि, उनलाई चाहिँ हुन्छ नि अलि आफ्नो हातमा ग्रिपमा पावर लिन मन थियो, उसलाई डेमोक्रेसीमा उनीहरूले त्यति विश्वास गर्थेनन्। अनि उनले नै के अरे त भन्दाखेरि हि स्टार्टेड डाइरेक्ट रुल बाई फर्मिङ एडभाइजरी एसेम्ब्ली। उनले चाहिँ डाइरेक्ट रुल स्टार्ट गरे। यो डाइरेक्ट रुल चाहिँ 2017को डाइरेक्ट रुल होइन, यो बिचमा 2014मा पनि महेन्द्रले एकचोटि डाइरेक्ट रुल चाहिँ स्टार्ट गरेका थिए, तर त्यो चाहिँ धेरै समयको लागि टिकेन होइन। अनि अनदर गभर्मेन्ट फर्म भयो जुन चाहिँ टङ्क प्रसाद आचार्य, प्रेसिडेन्ट अफ प्रजा परिषद है, प्रजा परिषदको अध्यक्षको अन्डरमा एउटा अर्को गभर्मेन्ट फर्म भयो, जुन चाहिँ 6 महिना बित्न नपाउँदै नै डिजल्भ भयो होइन। उनले रिजाइन गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो त भन्दाखेरि यो इलेक्सन कन्स्टिट्युएन्ट एसेम्ब्लीको हुने कि पार्लियामेन्टको हुने भन्नेमा पनि एउटा विवाद आयो। कन्स्टिट्युएन्ट एसेम्ब्ली भनेको चाहिँ जुनले चाहिँ संविधान ड्राफ्ट गर्छ होइन, कन्स्टिट्युसनलाई ड्राफ्ट गर्छ भने पार्लियामेन्ट भनेको चाहिँ त्यो कन्स्टिट्युसनलाई ड्राफ्ट गर्ने चाहिँ उसको प्रपोज हुँदैन। तर दिल्ली एग्रिमेन्ट र इन्टरियम कन्स्टिट्युसनमा पनि के गरियो त भन्दाखेरि कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन हुन्छ भनियो। तर यहाँ चाहिँ अब फेरि हुन्छ नि यो पार्टीहरूको इन्ट्रेस्टहरू यताउतिले गर्दाखेरि चाहिँ कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन गर्ने कि पार्लियामेन्टको इलेक्सन गर्ने, यो विवाद भयो एउटा। अनि एउटा इकोनोमिक क्राइसिस पनि थियो। अनि टङ्क प्रसाद आचार्यले चाहिँ के अरे त भन्दा न्युज पेपरलाई ब्यान गर्ने पनि अटेम्प्ट गरे। यही कुराहरू चाहिँ एउटा ब्याकग्राउन्डको रूपमा काम गर्यो उनको रिजिग्नेसनमा। अनि अब उनको गभर्मेन्टमा चाहिँ के एचिभमेन्ट भयो भन्दाखेरि के भयो त उनको गभर्मेन्टमा भन्दाखेरि बिगिनिङ अफ 5 year प्लान
5 इयर प्लान भन्नाले चाहिँ एउटा इकोनोमिक प्लान होइन, अबको 5 वर्षमा के गर्ने टाइपको एउटा इकोनोमिक प्लान जस्तोलाई 5 इयर प्लान भनिन्छ। त्यसको बिगिनिङ भयो अरे। अनि इस्टाब्लिसमेन्ट अफ सुप्रिम कोर्ट इस्टाब्लिस भयो अरे। अनि इस्टाब्लिसमेन्ट अफ नेपाल राष्ट्र ब्याङ्क पनि टङ्कप्रसाद आचार्यकै गभर्मेन्टको अन्डरमा भएको बेलामा इस्टाब्लिस भयो। आफ्टर द्याट अनदर गभर्मेन्ट वाज फर्मड है, अर्को गभर्मेन्ट फर्म भयो जुन चाहिँ डाक्टर केआई सिंहको अन्डरमा थियो र त्यो पनि लङ लास्ट गर्न सकेन। यसरी नै के भयो त भन्दाखेरि 2007 देखि 2017 सम्मको पिरियड भनेको चाहिँ एउटा कन्फ्लिक्ट, इन्स्टेबिलिटी, इन्टरनल कन्फ्लिक्ट होइन, इन्ट्रा पार्टी एन्ड इन्टर पार्टी कन्फ्लिक्टले भरिपूर्ण थियो। पहिला चाहिँ यो कन्फ्लिक्टको दुईवटा डाइमेन्सन थियो। राणा र नेपाली कङ्ग्रेसको बिचमा कन्फ्लिक्ट थियो भने पछि गएर राणाहरू पावरबाट साइडलाइन हुने उसमा जाँदाखेरि प्रोसेसमा हुँदाखेरि चाहिँ के भयो त भन्दाखेरि नेपाली कङ्ग्रेसभित्रकै फ्याक्सनहरू बिच विवाद भयो। उनीहरू नेपाली कङ्ग्रेसकै इन्टरनल फाइट कन्फ्लिक्टहरू सुरु भयो। अब नेपाली कङ्ग्रेसकै इन्टरनल कन्फ्लिक्टबाट देश गुजिरहेको बेलामा, देशको अवस्था नराम्रो भइरहेको बेलामा के भयो त भन्दाखेरि अर्को किङ महेन्द्र पावरमा आएर किङ महेन्द्रको पनि एउटा रुलिङको लागि एउटा इन्ट्रेस्ट थियो, एउटा एम्बिसियस किङ थियो उनी होइन। उनले चाहिँ डेमोक्रेटिक भ्यालुहरूमा चाहिँ विश्वास गर्थेनन्। त्यही भएर अरू किङ महेन्द्रको पनि एङ्गल त्यहाँ जोडिन पुग्यो होइन। त्यसपछि किङ महेन्द्र पनि अब इन्टरफेरेन्स हुन्छ नि, अब त्यो डेमोक्रेटिक प्रोसेसमा इन्टरफेरेन्स गर्न थाले। अनि त्यसपछि के भयो त अझै पोलिटिकल इन्स्टेबिलिटी बढ्दै गयो। त्यही भएर 2007 to 2017 चाहिँ किन पोलिटिकल इन्स्टेबिलिटीको पिरियड भनिन्छ भन्दाखेरि अब यो के हो त भन्दाखेरि यो चाहिँ इन्टर पार्टी होइन अनि इन्टर रुलिङ क्लास के यसको बिचको कोलिजनहरू यो क्लास हो तिनीहरू बिचको। पहिला के थियो त राणा र कङ्ग्रेसको क्लास भयो, त्यसपछि कङ्ग्रेस भर्सेस कङ्ग्रेस इन्ट्रा पार्टी भयो। अनि त्यसपछि चाहिँ के भयो त किङको पनि अर्को किङ पनि आएर यस्तो यो प्रोसेसमा अल्झिन थालेपछि किङसित पनि अर्को किङले गर्दाखेरि पनि अर्को एउटा इन्स्टेबिलिटी क्रिएट भयो देशमा होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ पिरियड अफ इन्स्टेबिलिटी भनेर चाहिँ चिनिन्छ। अनि अब यसमा चाहिँ अब सम इम्पोर्टेन्ट डेट्स, अब यसको सम इम्पोर्टेन्ट डेटहरू चाहिँ के हो त भन्दाखेरि 17 चैत्र 2007 बियर्स जतिखेर चाहिँ इन्टेरियम कन्स्टिट्युसन एनाउन्स भयो होइन। यो चाहिँ के थियो त फर्स्ट कन्स्टिट्युसन टु बी इन्फोर्स्ड है। किन भन्दाखेरि 2004 को कन्स्टिट्युसन 2004-2005 को कन्स्टिट्युसन चाहिँ के भयो त इन्फोर्स हुन सकेको थिएन। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट डेट भनेको चाहिँ 25 चैत्र 2008 जतिखेर चाहिँ क्याबिनेट मेम्बर्स अफ नेपाली कङ्ग्रेस रिजाइन है, क्याबिनेट मेम्बरहरू नेपाली कङ्ग्रेसको रिजाइन गरिदिन्छन् त्यो दिनमा होइन। फर्स्ट उसको गभर्मेन्टको क्याबिनेट मिनिस्टरहरूले रिजाइन गर्छन्, जुनले गर्दाखेरि चाहिँ भोलिपल्ट 26 चैत्र 2008 चाहिँ मोहन शमशेरले पनि रिजाइन गर्नुपर्छ। अनि फर्स्ट चैत्र 2011 भनेको चाहिँ महेन्द्र एसेन्डेड द थ्रोन। महेन्द्रले चाहिँ त्यतिखेर चाहिँ के भयो त सत्ता भन्दा पनि त्यो राजाको गद्दी चाहिँ आफ्नो हातमा लिए र 29 कार्तिक 2014 बियर्समा चाहिँ महेन्द्रले एक सर्ट पिरियडको लागि भए पनि डाइरेक्ट रुल चाहिँ इस्टाब्लिस गरेका थिए होइन। यिनीहरू चाहिँ यो पिरियडबाटकै सम अफ द इम्पोर्टेन्स डेटहरू होइन। अरू पनि यस्तै डेटहरू छ जुन चाहिँ अरू ठाउँबाट तपाईँहरूले कन्सल्ट गर्न सक्नुहुन्छ। र आजको लागि यति नै। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिन हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।